हेलो, गुड मर्निङ सबैजनालाई। आज नेक्स्ट डे, नेक्स्ट ब्लग। आज चाहिँ हामी फर्स्ट डे छेसुको दिन पूजामा जाँदैछौँ, गुम्बाको दर्शन गराउन मिल्छ तपाईँहरूलाई। यहाँ पुरा हल्लै गाडीहरू पनि छ, हल्लै गाडीहरू पनि छ। ऊ पर मान्छेले चाहिँ अहिले मेकअप भएको छैन अरे, नदेखाउनु भनिरहेछ। हामी चाहिँ यहाँनिर जाँदैछौँ अब पूजामा। हामी त्यस्तै ब्युटी छ नि, अब गुम्बामा जाने। अब हामी चाहिँ यहाँ कोरा गर्दैछौँ, साथीहरू पनि अगाडि छ गुम्बामा। गुम्बामा कोरा गर्दैछौँ अब चाहिँ हामी। त्यो चाहिँ जिन्दा वर्षैभरि ननिप्ने छिमी रहेछ है। त्यहाँ चाहिँ दुइटा यतिकै सलेदै हेर्नुहोस् होला साथीहरू। यो चाहिँ वर्षैभरि यतिकै हुन्छ अरे, कति वर्ष भइसकेको। हेलो, गुड मर्निङ, मजा आउँदैछ। खास मिजे जस्तो लागेन, मजा है। थ्याङ्क्स टु हाम्रो पासाङलाई, थ्याङ्क्स टु उसको जति पनि ग्रुपहरू छ है, टिम हामीलाई इन्जोय दियो। यस्तो मजा आयो, ट्रेन र बसमा जाने एक्टिभ भयो कि यहाँ आइपुगेर त हामी स्वर्गमा। मजा आउनु साथ, यहाँ साथीहरू चाहिँ यहाँनिर लुगामा झम्टिँदैछ, दामी दामी कुर्ताहरूमा। तर महँगो चाहिँ महँगो, पुरा महँगो रहेछ, त्यही भएर हेर्छु म त है। जहाँले किन्दैछ यहाँ दामी कुर्ता, हेरिरहेको छ अरे दोकाने बहिनी। हेलो हेलो, दामी दामी पाउँदो रहेछ यहाँ कुर्ताहरू, काश्मिरी कुर्ताहरू चाहिँ। ग्यारह सौमा दिन्छ न, 1100 भला हो तुम्हारा भनेर गुम्बाको बाहिर एरिया हो यो चाहिँ। गुफामा कतिजना छ, थुप्रै छ ए आनीहरू रहेछ। ल हामी नि आउँदैछौँ पछि पछि, ल आउनुहोस् ल आउनुहोस्। कितना ए चप्पलको दाम, सस्ता होला नै ए, म चाहिँ सस्ता होला चाहिए। 500 भी महँगा है तो हमारे लिए तो। इससे सस्ता नहीं है, 500 से शुरू है ना, टक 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 करता है। 36 है ना, 38 दिखा, एक कलर के भी है नहीं, अच्छे तो लगा है ना, इसलिए कलर वो साइज छोटा हो गया आपको। मेरा फुटा तो बड़ा भाती जैसा का है ना, इलिफेंट फुटा, ब्लैक भी है, ब्लैक इलिफेंट वाला फुटा। ये ठीक है, देखो साइज अच्छा, बाद में आई हो ठीक है, ग्रीन लेके जाऊंगी मैं। कौन सा
कम नहीं होगा नहीं कम अच्छा वाला है ये नहीं नहीं कम कर दूर से लेके आते हैं ना दूर से लेके आते हैं थोड़ा कम करो ना फोर नहीं होगा नहीं जी इतना कम से 50 में कि नहीं यो इस इन्नो असुविधा भएर टपिन हो हिमाचल को बजा के मजा गए दामी रहेछ है के गर्नु रहेछ डाडुको काम गर्दैछ डाडु रहेछ नि त फोन बुद्धिस किनौँ अरू दिन किनौँ न 4 बजीदेखि उता फ्री हुन्छ आँसु क्या माथि चाहिँ पार रहेछ है होइन बोकेर जानु त यस्तै हो नि त कसरी जानु अब ल्याएकै हामीले आमा खाजा खाने जग्गा त निकै टाढो पो रहेछ त है टाढो नि खाजा खानु आउँदा अगाउने रहेछ अगाउँदो रहेछ है जे विमान भी रहेछ यहाँ इधर मन्दिर रहेछ सिस्टरहरू डुल्दैछ जे भी किन्नुपर्छ होला हौ है दामी दामी हामी चाहिँ यहाँनिर पूजा गर्न आएको है ऊ पर हामी पूजा गर्ने स्थान चाहिँ ऊ पर पण्डाल घन्टी त यिनीहरूले बजाउँदो रहेछ हेर्नु यसको बारेमा चाहिँ म अहिले अरू अरूलाई सोधेर जुन मुर्छ चाहिँ गुरु पद्म सम्भवको नै घुपा भनिन्छ लिनिएज म चाहिँ गुरु पद्म सम्भवको लिनिएज होल्डर है अनि 60 दशकमा चाहिँ कब्जे धुजुम र मुर्सेले लुक्नु हुनुपर्छ लुक्नु भनेको चाहिँ अब हाम्रो भने भेडा वर्ग साल चल्दाखेरि अनि त्यस बेला चाहिँ हुम्बुसे स्वयंले यो चाहिँ गुरु पद्म सम्भवको उत्पत्ति ठाउँ भनेर चाहिँ घोषणा गर्नुभएको अनि यो छोपेमा चिनाउने रिकग्निसन भन्छ नि दिने चाहिँ क्याप्चे धुजुम र हुम्बुसे अनि भेडा वर्गमा लुक्लो अनि अहिले पनि प्रत्येक 12 वर्ष लुक्लोको बेलामा यहाँ ठुलो आयोजना हुन्छ ठुलो मेला लाग्छ त्यति बेला लद्दाख भयो किनोरी भयो तपाईँको हरेक ठाउँबाट यहाँ मान्छेको ठुलो जमघट हुन्छ अनि गुरु पद्म सम्भवमा अहिले जुन हामीले मन्डी भन्ने गर्छौँ नि त्यहाँको राजाको छोरी चाहिँ लाचम मन्दारावा भनिन्छ कि अनि लाचम मन्दारावा चाहिँ अब उसको कति जीवनको सत्कर्मले गर्दामा गुरु पद्म सम्भवको शिष्य स्टुडेन्ट अनि अहिले चाहिँ हामी ढुकुक भन्ने गर्छौँ नि कतिले ढाफुक भन्छ कतिले ढुकुक भन्छ तर म चाहिँ ढुकुक भन्नु रुचाउँछु है ढुकुक भनेको चाहिँ सिद्धिको साधना गर्नुलाई डुपा भन्छ ढुक भनेको चाहिँ ओडार तर ढाफुक मात्रै भन्यो भने चाहिँ त्यो त रफको एउटा ओडार मात्रै बुझिन्छ त्यसैले म चाहिँ ढुकुक भन्ने गर्छु किनकि त्यस ठाउँमा चाहिँ गुरु पद्म सम्भवले ढुपा घामलेन त्यहाँ चाहिँ उहाँले साधना गर्नुभएको अनि भनिन्छ त्यस बेला चाहिँ लक्ष्मण मन्दारावालाई गुरु पद्म सम्भवले ढुकुकमा कतिवटा कुराहरू सुनाउनु हुन्थ्यो धर्म विषय लिएर अनि अब राजाको जासुस त जापाई त्यही हुन्छ अहिले पनि छ है धेरै ठाउँतिर जहाँनिर अब ठुल्ठुलो व्यक्तिहरू हुन्छ उनीहरूको स्पाई भन्छ नि जासुस त्यो जासुसले चाहिँ मन्डीको राजा त्यति बेलाको लाचम मन्दारावाको अब आपालाई चाहिँ तपाईँको छोरी त एउटा व्यक्तिसँग गुरु पद्म सम्भव है त्यस व्यक्तिसँग चाहिँ अनि दिनभरि खै गफसप गरिरहन्छ भन्ने त्यस्तो प्रकारको चुग्ली
गर्दाखेरि चाहिँ अनि गुरु पद्म सम्भवलाई दण्डित गरेको हो भन्छ अनि यो ठाउँमा चाहिँ गुरु पद्म सम्भवलाई जलाएको हो भन्छ है गुरु पद्म सम्भवलाई माथिबाट ल्यायो दण्डित अब यो ठाउँमा चाहिँ अनि काठहरू सबै बिछाएर त्यो माथि जलायो अब त्यस बेला त यो ठाउँमा सायद घर त्यस्तो थिएन अनि जब राजाहरू तल मन्दिर पुग्यो एक हप्ता पछि पनि यहाँ चाहिँ धुवा उडिरहेको देखियो भने राजाले अब त्यो मान्छेलाई त हामीले अस्ति नै दण्डित गरेको हो के चाहिँ रहेछ भनेर हेर्नु पठाउँदाखेरि चाहिँ अनि कमाल त्यो भनिन्छ त्यो काठपात जति काठहरू जलाउनुको लागि त्यो चाहिँ कमलमा परिणत भयो अनि जुन तेल है त्यस बेलामा त्यो चाहिँ पानीमा परिणत भयो अनि त्योमाथि चाहिँ गुरु पद्म सम्भव उत्पत्ति भएको अनि त्यस बेला चाहिँ राजालाई धेरै मनमा पश्चाताप अनि त्यति बेला नै राजाले आफ्नो टोपी आफ्नो लुगाफाटा सबै गुरु पद्म सम्भवलाई चढाएको भन्ने त्यस्तो कथा छ यो ठाउँको चाहिँ हिजो मैले विवरण त भने एकदमै छोटकारीमा दिएको हो अरू प्रश्नहरू पनि फोन केन्द्र पनि रहेछ टेलिफोन केन्द्र हाम्रो पेदुङकोहरूको दोकान पनि आइपुग्यो अब यहाँ आजै सकेको छैन रहेछ बनाएर हेर्नु तल पेदुङको दोकानेहरू यहाँ छ यहाँ हो पूजा हाम्रो हौ भोलिदेखि खाना त खाने चाहिँ कहाँ हो पेदुङको पेदुङको दोकानेहरू यहाँ रहेछ यस गुड मर्निङ हरियो कस्तो कस्तो हुँदैछ तिमीहरूलाई राम्रो मचाउँदैछ जिले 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 अप्पा जिले फुर्बे थोप्रा देख न ओ थोप्रा देख त देख न देख न जङ्गलीहरू यहाँ चाहिँ मेरो छोरा त्यो त केस पलाएर कस्तो बाँदर जस्तो भएछ त हौ आनीहरूले काम गर्नुहुँदैछ पुरा यहाँ दिउँसोको है रेडी सेडी आनीहरू यहाँ काम गर्नुहुँदैछ हाम्रो भानिज पनि यहाँ बिजी छ आनीहरूलाई निन्द्रा लाग्यो मजाले हल्का फुल्का हो मजा आउँदैछ है हजुर सब्सक्राइब गर्नुहोस् है मोक्तान शेर्पा फ्यामिली छ यहीँबाट खै एकदम प्रसाद हो है मिठो हुन्छ हौ पूजामा बनाएको मिठो छ हेर्दा त्यस्तो भए है त यहाँ हामी त नखाउ नखाउ भन्दै खाना खानु नखर्नु भयो आसु पनि खानु हुँदैछ मुखबाम हुँदैछ आसुको जो जोको भित्र आजको के पाक्दैछ कसो भैया कहाँ पाक्दा है नासिदीले नासिदीले यहाँ भाइ अरुण भाइ भैया त नै है भाइ हे ये सब भैया नै है ये भाइ लोके ये भाइ लोके यहाँ सेवा गर्दा है यहाँ हाम्रो देवर है दाल पकाएर आए दाल दाल भोलिदेखि चाहिँ हाम्रो चरणको गुरु ढुन्डुप मल्लमको कार्यक्रम रहेको छ र आज चाहिँ हामीलाई केही फुर्सद भएकोले यहाँ आनीहरूले पनि किचनमा सब्जीहरू काट्ने काममा सहयोग पुर्याइराख्नु भएको छ दाल त दामी भएछ त बोइल हुँदैछ दुई बार गाडी बनाएको छ हाम्रो केकहरू दामी हुन्छ
अझै पकाउनु पर्ने छ है तपाईँको चाहिँ भात सबै पाक्दैछ प्याज कटाइ हुँदैछ खतरा खतरा प्याज कटाइ हुँदैछ यहाँ दुई थो पाँचहरू झार्दै